नमस्ते, म माछा श्रीबाट सागर गिरी। म यति बेला श्री जनजागरण टोल विकास संस्था वडा नम्बर 17 बिरुका छु। जनजागरण टोल आमा समूहको आफ्नै सामाजिक भवनमा छु। हामी केही बेर कुरा गर्नेछौँ यहाँको टोलका विषयमा। सामाजिक विकास निर्माण कामहरू के कसरी भए, कतिको सहज भयो, यहाँका स्थानीय टोलवासीहरूले कतिको सहयोग गर्नुभयो र महानगर वडाबाट कतिको सहयोग भयो र भावी योजनाहरू के छन्, यस टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ, विभिन्न विषयमा हामी केही बेर कुराकानी गर्नेछौँ। म स्वागत गर्न गइरहेको छु अध्यक्ष युवराज बराल सरलाई। सर नमस्कार। त्यसै गरी सचिव हुनुहुन्छ एम प्रसाद पौडेल सर। सर नमस्कार। नमस्कार। र त्यसै गरी जनजागरण आमा समूहकी अध्यक्ष हुनुहुन्छ नन्दा गुरुङ म्याडम, नमस्कार। यसै गरी टोल विकास संस्थाको उपाध्यक्ष हुनुहुन्छ देवी थापाज्यू, हजुर नमस्कार। यसै गरी आमा समूहकी सचिव हुनुहुन्छ दीपक पौडेल म्याडम, नमस्कार। जनजागरण टोल नामाकरण कसरी भयो अध्यक्षज्यू? सर्वप्रथम त यहाँ सबैलाई नमस्कार। यो जनजागरण टोल विकास संस्थाको नामाकरण गर्नमा यसको एउटा इतिहास जस्तो छ। पहिला यो टोलमा बाटो थिएन, यो कुलो एउटा पानी लाउने, जस्तै एक खेतमै कुलो लाउने, खेतबाट कुलो थियो। त्यो कुलालाई बाटो बनाउन निकै सङ्घर्ष गर्नुपर्ने हो। सङ्घर्ष गर्दाखेरि हामीले जबरजस्ती होइन, यहाँका मान्छेहरू सबैले सफलता बनाएर जबरजस्ती त्यो कुलालाई डोजर लाग्यो। डोजर लाग्दाखेरि अनि त्यही कति त्यो बेला अवरोध पनि भयो होइन, गाह्रो भयो। जबरजस्ती कुलालाई बाटो बनाएर बाटोपछि साइडबाट फेरि अर्को कुलो बनाइयो, अनि साइडमा बाटो छुट्याइयो। बाटो छुट्याउँदाखेरि अब यो टोलको नाम त केही न केही त राख्नुपर्ने हो। सबैले यसरी सक्रियता भएर जान्छ। कसैले के नाम राख्यो भने, कसैले के नाम राख्यो भने पछि सबैले हामी सबैको सल्लाह के गरियो भने सबैको यसरी जनसहभागिता भएपछि हो कि एउटा टोलको नाम गर्नुपर्ने हो। त्यो बेला नाम के गर्ने भन्दाखेरि यसरी सबैले यसरी सबै जागेको भएर अनि जनजागरण सबै जनजागेको भएर जनजागरण यसरी टोलको नाम गर्ने, यसरी राख्नु भन्ने खालको कुरो पछि सबैले पछि ठिक हो यो कुरा भन्ने खालको कुरो। यो टोल कहिले दर्ता भयो? टोल विकास संस्था त 70 सालमा। टोलमा विकास सामाजिक कार्यहरू गर्दा टोलवासीहरूको कस्तो साथ छ सचिवज्यू? सर्वप्रथम माछापुच्छ्रे एफएमको पत्रकार बातहरूलाई यहाँ पोखरा 17 जनजागरण विकास संस्थामा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीलाई यो पोखरा 17 जनजागरण विकास संस्थाका सामाजिक विकास लगायतका थुप्रै र स्थानीय सरकारसँग र टोलवासीहरूको समन्वयका बारेमा जुन कुरा उजागर गरिदिनु भएको छ, यहाँलाई पुनः बधाई साथै आभार प्रकट गर्दै यहाँले सोधेको प्रश्नमा हामी जनजागरण विकास संस्थाको विकास निर्माण कार्यका लागि यहाँ बसोबास गर्ने टोलवासीहरूका बिचमा हामी एकदम पारस्परिक सहयोग सद्भाव र एकता रहेको छ। आफ्नो टोलको बृहत्तर सामाजिक विकासका लागि हामी सबै एकजुट भएर लागेका छौँ र हामीले केही विकास निर्माण गर्ने पहिलो आधार, विकासको आधार यातायात, त्यसपछि हामी विद्युत, खानेपानी, कार्मिक रूपमा अनि सञ्चार लगायतका सबै क्षेत्रमा विकास निर्माणमा लागेका छौँ र यसमा विकास निर्माण गर्ने क्रममा स्थानीय सरकार र हामी टोलवासीहरूको साझेदारीमा विकास निर्माण कार्यहरू हुँदै गइरहेको छ र टोलमा अहिले अब विकास एकैचोटि कुनै पनि बेला स्टार्टिङ र इन्डिङ हुने पनि होइन, धार्मिक रूपमा चल्ने प्रक्रिया भएको हुँदाखेरि अब हामी फेरि पुनः यो बाटो निर्माण मार्गलाई ओभरल्याप गर्नुपर्ने हाम्रो एकदम प्रकार रहेको छ र अहिले टोल विकासमा के पनि देखिएको छ भने टोलवासीहरूको कस्तो सहयोग छ सर? टोलवासीहरूको एकदम सहयोग छ। टोल विकास संस्थाले त्यस्तो के छ? टोल विकास संस्थाले आह्वान गरेका विकास निर्माण कार्यहरूमा उहाँहरूको एकदम सक्रिय रूपमा उहाँहरूको सहभागिता रहेको छ। यसमा हामीले कुनै पनि टोलवासीहरूलाई उहाँप्रति अलिकति नेगेटिभमा हेर्नुपर्ने, नेगेटिभमा भन्नुपर्ने अवस्था कहीँ पनि यसमा देखिएको छ। वडा नम्बर 17 र पोखरा महानगरको यस जनजागरण टोलमा कतिको सहयोग र साथ छ? आमा समूहको अध्यक्षज्यू भन्नु। नमस्कार। सर्वप्रथम त अब माछापुच्छ्रे एफएमलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने हाम्रो टोलको चाहिँ विकासको जुन प्रगति छ यसलाई चाहिँ यहाँले जनसमक्ष पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर हाम्रो यो टोलमा जति पनि विकासको कामहरू भइरहेको छ त त्यति चाहिँ हामीलाई वडा नम्बर 17
त्यहाँबाट चाहिँ खासै केही सहयोग चाहिँ आएको छैन। सहयोग लिन नपर्ने अथवा यहीँ टोलवासीहरूले नै हामी नै गर्न सक्छौँ, हामीले आफ्नै उसमा गर्न सक्छौँ भन्ने भएको भएर उता धेरै जोड नगर्नु हो कि होइन त्यो चाहिँ हुनै सक्दैन सर, किनभने अब हामीले 2070 सालमा चाहिँ कतिपय टोल त्यस्ता पनि छन् नि कि आफैले गर्छ, हामीले महानगरमा पनि यहाँ झ्याउ भने किन झ्याउलो पुग्ने भनेर आफै पनि गरेको पनि हामीले धेरै ठाउँमा देखेका छौँ। यहाँ के छ त्यो त त्यति भन्न मिल्दैन, किनभने हाम्रो सचिवज्यूले भनिसक्नु भयो हामीले चाहिँ अब स्थानीय सरकारबाट चाहिँ अब विभिन्न कामहरू बनाउन केही सहयोगहरू पाइरहेको छ र गरिरहेको छ भन्ने कुरा होइन। र हालै चाहिँ हामीले अब आमा समूहको तर्फबाट भन्नुपर्दा सर होइन, हामीले प्रस्तावनाहरू पेश गरे होइन, महिला सशक्तिकरणको लागि अब जस्तो भनौँ न महिला उद्घोषक तालिमको लागि पनि हामीले प्रस्तावना पेश गरेँ। त्यो चाहिँ कुनै भएको छैन होइन। अब ठाउँ ठाउँमा आमा समूहहरूलाई चाहिँ उहाँले दिनुहुन्छ, तर हाम्रो यो जनजागरण आमा समूहलाई चाहिँ अहिलेसम्म आएको छैन। तर हामी नआए पनि राज्यले नदिए पनि हाम्रो यो टोलको दिदीबहिनीहरू सबै एक भएर चाहिँ हामीले यो विकास कामहरू चाहिँ गरिरहेको छ। र यसरी भन्दै जाँदा के अरे वडा नम्बर 17ले हामीलाई सहयोग चाहिँ कुनै पनि ठाउँमा गरेको छैन, मात्र के त त्यो संस्था दर्ता गर्दाखेरि चाहिँ हामीले त्यहाँ गएर फर्म लिने होइन, यति चाहिँ हामीले सहयोग पाएको छौँ। र हामीले कार्यक्रमहरू गर्दा हामीले हाम्रो जनप्रतिनिधिलाई पनि हामीले यहाँ डाकेर होइन, त्यस उहाँको चाहिँ के अरे सँगसँगै उहाँलाई राखेर हामीले कार्यक्रमहरू पनि चलाएको छ। र पनि उहाँले अब हुनसक्छ हामीभन्दा अलिकति कमजोर टोललाई चाहिँ हेर्नु भएको हो कि पनि लाग्छ होइन। तर ठिक छ, हजुर राज्यले चाहिँ अब हामीलाई भन्दा अरूलाई चाहिँ हेर्ने कुरा आउँदैन, राज्य त इक्वल रूपमा हेर्नुपर्छ होइन, मलाई त्यो लाग्छ। अनि त्यसपछि चाहिँ अरू कामहरू त हामी आफै गरिरहेका छौँ होइन। आमा दिदीबहिनीहरूले अब विभिन्न किसिमको चाहिँ नाच गानहरू गरेर होइन, टोलमा चाहिँ हामीले आफ्नै घरबाट अलिअलि पैसा सङ्कलन गरेर अब यो भवन पनि हामीले तयार गरेँ होइन। 2075 सालमा चाहिँ हाम्रो आमा समूह वैधानिक रूपमा चाहिँ दर्ता भएको हो जिल्ला प्रशासन कार्यालयबाट होइन। अनि त्यसपछि चाहिँ यो भवन उद्घाटनको क्रममा पनि हामीले के भन्छ प्रदेश सभा सदस्य रामजी प्रसाद बरालजीलाई चाहिँ हामीले प्रमुख अतिथि र विशेष अतिथिमा चाहिँ वडा नम्बर 17को चाहिँ अध्यक्षज्यूलाई यसरी चाहिँ हामीले उहाँलाई राखेर चाहिँ भवन उद्घाटन काम पनि सकियो होइन। अनि यो पनि हाम्रो आफ्नै चाहिँ स्थानीय हाम्रो टोल विकास संस्थाका हाम्रा के अरे आदरणीय दाजुहरू होइन। अनि त्यसपछि आमा दिदीबहिनीहरू सबै मिलेर चाहिँ यो सम्पन्न भएको हो। र अहिले फेरि हामीले यो माथिल्लो तलालाई पनि, किनभने यो एरिया सानो छ त्यही भएर अलिक ठुलो बनाउनलाई माथि पनि हामीले बनाउँदैछौँ। अनि अहिले भर्खरै फेरि हाम्रो लायन्स क्लब अफ पोखरा मिड टाउनबाट चाहिँ हामीले एउटा कम्प्युटर गृहिणी आमाहरूलाई पनि कम्प्युटर शिक्षा चाहिँ अहिलेको स्थितिमा चाहिँ आवश्यक छ, अहिलेको परिवेशमा आवश्यक छ भनेर हामीले माग गऱ्यौँ। अनि त्यसपछि चाहिँ उहाँले अहिले भर्खरै 15 जना हाम्रो गृहिणी आमाहरूलाई चाहिँ यो बेसिक तालिम चाहिँ दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ। र उहाँबाट चाहिँ हामीले फेरि एउटा कम्प्युटर सेट पनि हामीले प्राप्त गरेका छौँ, उहाँले प्रदान गर्नुभएको छ। अरू त अब त्यस्तै हो, दिदीबहिनीहरू सबै मिलेर चाहिँ काम गर्छ। पिउने पानीको समस्या कस्तो छ दिपा पौडेल आमा समूहको सचिव? नमस्ते, म सबै हामीलाई हाम्रो यो जनजागरण टोल विकास संस्थाको सक्रियतामा पिउने पानीको पाइप चाहिँ राम्रोसँग बिछ्याएर पानी आइरहेको अवस्था नै हो अहिले होइन। सबै घरले पिउन पाउनु भएको छ। तर पानी कस्तो समस्या भएको छ भने पानीमा एकदमै फोहोर मैला आएर डेली मिटर बुझिने समस्या के। अब आज खोल्यो अनि भोलि पानी आउनेछ, भोलि त बुझिसक्यो। पानी एकदमै फोहोर भएर बालुवा अनि त्यसमा कसिङरहरू जालीहरू राखे पनि अब माथि अफिसले के गरेको छ त्यो हामी पनि अनभिज्ञ नै छौँ। तर पानी चाहिँ अब बर्खाको टाइममा चाहिँ एक किसिमले पिउनै नहुने किसिमको पानी आउँछ है। हामी खोज्न हिँड्नुपर्छ मूल कहाँ छ भनेर। पानी आएको अवस्था तर एकदमै फोहोर। अनि र पनि फेरि हामीलाई कस्तो समस्या भएको छ भने मिटर खोल्न हामीले पनि त्यति अनुमति पाइँदैन नि त। अनि कर्मचारीले नै बोलाउनु पर्ने, थप एक्स्ट्रा केही रकम पनि दिनुपर्ने अवस्था। त्यसले गर्दाखेरि यहाँको टोलवासीहरू धेरै जसो पीडित हुनुहुन्छ। त्यसको लागि पानी चाहिँ आइरहेको छ, तर मिटर बुझेर फोहोर पानी आउनाले मिटर बुझेर सबै प्रत्येक घरलाई समस्या चाहिँ भइरहेको छ। त्यो चाहिँ यस टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ? जनजागरण टोलकी उपाध्यक्ष
सर्वप्रथम माछापुच्छ्रे एफएमलाई नमस्कार साथै धन्यवाद पनि टक्राउँछु। हाम्रो टोलमा आइदिनु भयो, हाम्रो टोलको विषयमा केही जानकारी दिन चाहनुभयो। यस टोलमा कस्तो व्यक्तिको बसोबास छ भन्दै गर्दा हाम्रो संविधान सभा सदस्य माननीय राजु थापा पनि हुनुहुन्छ, त्यस्तै गरी प्याराग्लाइडिङको हाम्रो पाइलट बाबु पनि हुनुहुन्छ, त्यसपछि इन्जिनियरहरू पनि हुनुहुन्छ र हाम्रो टोललाई जहाँसम्म मलाई लाग्छ म पनि यो टोलको सेवा र विकासको क्रममा 1 दशक बित्दै गर्दा यो पोखरा सुन्दर नगरी भएको ठाउँमा मेरो टोल सफा र सुन्दर छ भन्ने चाहिँ मलाई एकदमै अनुभव भइरहेको छ र विकासको क्रम त कहिल्यै पनि सिद्धिन्न, फेरि पनि हामी विकासको क्रममै छौँ र एकदमै चुस्त दुरुस्त सुन्दर छ भन्ने मलाई अनुभव भइरहेको छ। हस्, धन्यवाद। म फेरि टोलका सचिवसँग जान चाहन्छु। जस्तै सचिवज्यू, जस्तै हाम्रो टोलमा केही कार्यहरू गर्दा, जस्तै कहिलेकाहीँ अब बाटो बिग्रेर सानोतिनो, कहिलेकाहीँ पानीको समस्या हुँदा यहाँकै टोलवासीहरूसँग पैसा उठाएर गर्नुभएको छ कि अथवा हामीसँगै केही रकम छ त्यही पैसा चलाउनुहुन्छ, के गर्नुभएको छ यहाँहरूले? धन्यवाद। हामीले यो टोलमा भएका विकास निर्माणहरूको जुन बिचमा हरेक कुरालाई मेन्टेनेन्स गर्नुपर्ने कुराहरू हुन्छन् र अघि सचिवले नै आमासँग सचिवले राख्नुभयो, खानेपानीको लागि जसजसको घर प्रचलनमा छ त्यसलाई उहाँहरूले आफ्नो किसिम चाहिँ आफ्नो घरकै घरले आफ्नो व्यवस्था गर्नुभएको छ। जुन मेन लाइनमा कहिलेकाहीँ अब्स्ट्याकल आयो भने त्यसलाई स्थानीय सरकारसँग नभइकन हामीले टोल विकासकी आन्तरिक कोषबाट आन्तरिक फन्डिङबाट त्यसलाई मर्मसम्मार गर्ने गरेका छौँ। र जुन अब बाटोको कुरोहरूलाई छ, बाटो हाम्रो अलिकति आर्थिक स्रोतले धान्ने अवस्था भएन र यहाँ मैले केही थपौँ। यहाँ हाम्रो आवासन प्रदेशमा पनि स्थानीय सरकार निर्वाचित हुनभन्दा अगाडि नै हामीले यो बाटो, पानी, विद्युत, सञ्चार सबै विकासका पूर्वाधारहरू यहाँ अभाइलेबल गराएका थियौँ, निर्माण गरेका थियौँ। त्यसमा जब कर्मचारीहरूले सरकार सञ्चालन गर्ने बेला जति सहज रूपमा भएको थियो, जनप्रतिनिधि आएपछि अहिले असाध्यै गाह्रो छ। किनभने पत्रकारिता राज्यको चौथो अङ्ग हो र सरकारले सुशासन गर्ने कुरामा, विकास निर्माण गर्ने कुरामा हेर्नुहोस्, तपाईँहरू म आफै इभन म एउटा रिटायर्ड टिचर हो, म अहिले लयर पनि हो, म एडभोकेट हो, मेरो पावर हुन्छ। मैले मेरो तिरो तिर्न जाँदा मैले 2 दिन लाग्यो। मैले मेरो घर जग्गाको तिरो तिर्न जाँदाखेरि, वडा कार्यालय सत्रमा तिरो तिर्न जाँदाखेरि त्यहाँको अस्तव्यस्तता, त्यहाँको कर्मचारीहरूले त्यो कम्प्युटर टाइप गर्नै जान्दैन, घरि प्रिन्ट आउँदैन, घरि सिस्टम आउँदैन भने अध्यक्षज्यूलाई पनि हामीले कम्प्लेन गऱ्यौँ। एकजना कृष्णप्रसाद आचार्य भन्ने यतापट्टि बस्नुहुन्छ अर्को रामेश्वर मार्गमा, उहाँ लेखाको अधिकृतबाट रिटायर भएको मान्छे हो, उहाँहरू सँगसँगै लाइनमा छौँ। यहाँ हुँदैन सम्भावना छैन भने हामी 8 नम्बर वडामा पनि पुग्यौँ। 8 नम्बर वडामा गइसकेपछि 8 नम्बर वडाले 2टा हामीले अब यसको के भन्छ भन्दा घर भएको हामीले लिँदैनौँ, मात्र जग्गाको मात्र तिरो लिन्छौँ भनेर 2टा वा तिरिसके फेरि हामी 2टा फर्केर त्यहीँ आयौँ। फर्केर सत्रमा हामीले यीबाट आज 4-5 दिनको घटना मात्रै तपाईँलाई सन्तोषसँग गइरहेको छ, 4-5 दिन अगाडि गएर। र त्यसमा मैले तीर्थ अहिले भने वडामा चिरेर भने हाम्रो फेरि कस्तो संयोग भन्ने हो अथवा सहज भन्ने हो अथवा भन्न मिल्ने नमिल्ने हो, वडा सचिव फेरि यही टोलवासी हुनुहुन्छ, ईश्वरी प्रसाद पोखरेलजी यही टोलवासी, यही टोलमा बसोबास गर्नुहुन्छ। र उहाँसँग पनि हामीले गर्दाखेरि उहाँले त्यो कुरा हाम्रो सुनवाई नै गर्नु भएन, आफ्नो कर्मचारीलाई सक्दो जति सक्दो जनतालाई सर्भिस डेलिभरी गर्नुहोस् भन्ने आँटै गर्नु भएन र त्यो दिन नसकेर नभएर भोलिपल्ट गरेर दिएर भनेपछि यस्तो खालको अवस्थाले गर्दाखेरि अब हामी विकास निर्माण कार्य कसरी गर्ने, विकास निर्माण उहाँको सहभागिता कति हुन्छ, कतिपय प्राविधिकै त्यहाँ बसेको छैन, प्राविधिक नभएले उसले इस्टिमेट इस्टिमेट गर्नु पर्यो, योजनाका बारेमा उसले बनाइदिनु पर्यो, सबै नक्साङ्कन गराइदिनु पर्यो, लागत इस्टिमेट नबनाएछ अगाडि जाँदैन। तसर्थ जनप्रतिनिधिहरूले अहिले पटक्कै काम गर्न सकेको स्थिति छैन। जति कर्मचारी साथीहरू छ विज्ञानमा हामीले एउटै वर्षमा हामी निरन्तर हजुरसँग मात्रै भएको त्यो घटना अरूसँग पनि भयो जस्तै यो थुप्रै छ, थुप्रै पब्लिक जनताहरू अहिले के भन्दा वडा कार्यालय र जनप्रतिनिधिहरूले राम्रो किसिमको सर्भिस डेलिभरी गर्न सकेको अवस्था छँदै छैन। धेरै जनताहरू ठुलो यो सङ्ख्या ठुलोभन्दा म्यान पावर थप्नु पऱ्यो नि त। महानगरपालिकासँग हाम्रो पुगेन, हामीसँग यो भयो भने त्यहाँ अहिले पनि गएर हेर्नुहोस्, त्यहाँ कम्प्युटर टाइप गर्ने प्रिन्ट गर्ने हेर्ने हो भने उहाँलाई त्यो आउँदैन कि जान्दैन कि स्किल छैन कि यही पनि छैन। उहाँले एउटा निकालेर करिब आधा घन्टा लाग्छ भनेपछि यो आधा घन्टा लागेपछि उहाँले एक दिनमा कतिजनाको सर्भिस डेलिभरी गर्नुहुन्छ, यस्तो खालको अवस्था छ। र यहाँको सञ्चार माध्यम मार्फत अब यो जनतालाई सुसूचित गर्ने मात्र नभइकन तत्त निकायमा जो जहाँ
जिम्मेवारी क्षेत्रमा बसोबास गर्नुभएका हाम्रा इभन हामी जनप्रतिनिधिहरू त्यस्तो आक्षेप लगाउनु पाएको होइन, खोजेको होइनौँ कि उहाँले दिने सर्भिस जुन रूपमा हुनुपर्ने त्यो हुन सकिरहेको अवस्था छैन, त्यो यथार्थ। त्यसले गर्दाखेरि यो विकास निर्माण गरेरमा अब हामी लगत्तै बाटोहरू ओभरल्याप गर्नुपर्ने अवस्था भएको छ। अब हामी कसैले लैजाने भनेर एउटा इस्टिमेट गरेर पठाइदिनुहोस् न प्राविधिक भनेर अध्यक्षको म जाँदाखेरि पनि तपाईँको अहिले योजना छैन हुँदैन भनेर अध्यक्षले त्यस्तो ठाडै पहिले यो बजेटै छैन, अहिलेको सबै कोभिड-19 बजेट दिइसक्यो, उनीहरूले केही दिन छैन। हामीले यो वर्ष मागिरहेकै छैनौँ, गत वर्षको मागिरहेकै छैनौँ। हामी त 70-78 पनि स्वीकृत गराइदिनुहोस् न, कमसेकम हाम्रो 20-22 लाखको बाटो हाम्रो राम मन्दिर चोक राम मन्दिरको बाटोबाट जहाँ प्रवेश गेट छ हाम्रो जनता विकास संस्था बस स्ट्यान्डदेखि लिएर सिधा हाम्रो यता प्रगति टोल विकास संस्था जुन हाइटेन्सनको तेस्रो लाइन छ त्यहाँसँग जोड्ने र यता दायाँ बायाँ छरिएका बाटोलाई त करिब 900 मिटर हाम्रो यहाँको कभरेज बाटो छ। त्यसलाई मर्मत गर्ने कुरा भन्दाखेरि उहाँहरू सुन्नै चाहनु भएन। योजनामा पर्छ कि पर्दैन ल्याउनुहोस्, कमसेकम दर्ता त गर्नुहोस् भन्ने प्रोसिड्युर हुन्छ नि, प्रोसिड्युरमै जान चाहनु भएन कि यो के हो। अब कसैले के न के भएको छ, हामीले अब त्यो कुनै बजेटै नभएर हो, अथवा भने त्यो विकास निर्माण धेरै भयो आफूलाई लोड बढी आउँछ भन्ने हो, अथवा यो टोलमा आवश्यकै छैन भन्ने हो, उहाँहरूको बुझाइ के हो त्यो बुझ्न सकेन। हजुरले यो बुझ्न खोज्नु भएको छैन खास के रहेछ त्यो कुरा भनेर। त्यो कुरा के भने उहाँले भनेको त अब यो असारमा हामीले लिएर गइरहेको थियौँ, अब अहिले यो बजेटको समय पनि हो, बजेटमा पनि कतै योजनाहरू हुन सक्छ कि भनेर हामीले आश गर्ने कुरा हो। अब बाटो बनाउने कुरामा हामी 1-2 मिटरको बाटो होइन, पब्लिकसँग कति पैसा यहाँ त प्रत्येक पटक पैसा यत्रो भवन निर्माण गर्नुभएको छ, पैसा उठाएको छौँ, बाटो बनाउँछ पैसा उठाएको छौँ। यो खानेपानी लाइन विस्तार गर्दाखेरि हामीलाई कुनै पनि स्थानीय सरकारको 1 पैसा पनि सही छैन। आफै टोलवासीहरूले कुनै लागतमा सञ्चालन गरेको खानेपानी बाटोमा हो, बाटो हाम्रो 3 चरणमा भयो। बाटोको लागि एउटा घरबाट कति पैसा हामीले एउटा घडेरीको हेरेर कोही टोलवासीहरू हिजो 63-62-63 जातिदेखि बसोबास गर्दै आउनुभयो। उहाँले एउटा ट्र्याकको नदीजुले किने भनिसक्नुभयो, एउटा सेरा काउसीघारी पुलोको ढिलबाट आवतजात गर्ने अवस्थालाई दुवै जग्गावाला दाताहरूसँग पनि कत्रो सङ्घर्ष गर्नु पर्थ्यो, बाटो माग्नको लागि लडभिड गर्नुपर्ने, झगडा गर्नुपर्ने, हरेक यावत समस्याहरू झेल्दै 2012 एउटा गोरे राष्ट्र बनाउनु भयो। अब समय सापेक्ष रूपमा विकास क्रममा फेरि त्यसलाई ढलान गर्नुपर्ने हो कि पिच गर्नुपर्ने हो कि ग्राभल गर्नुपर्ने हो कि त्यो विकास क्रम गर्दै जाँदाखेरि पिच गर्ने कुरामा पनि मापदण्ड पुरा गर्नुपर्ने। अब त्यो अवस्था गर्दाखेरि पनि हामीले घडेरीको आधारमा प्रति हातको कहीँ 1200, कहीँ 1700, कहीँ 2000 त्यस्तो गरेर प्रति हातको घडेरीको आधारमा प्रत्येकसँग उठाएर हामीले केही गऱ्यौँ। र पहिलो चरणको विकासमा हामीले 60-40 स्कुल योजना गऱ्यौँ पहिलो चरणमा। दोस्रो चरणमा नगर विकास योजना अन्तर्गतको केन्द्रीय स्तरको कोष रहेछ त्यसबाट हामीले सञ्चालन गऱ्यौँ। अनि तेस्रो फेरि नगरपालिकाले त्यो बेला पनि जनप्रतिनिधि नभएर कर्मचारी साथीहरूबाट विकास निर्माण गर्न हामीलाई सहज भयो। त्यस्तो अवस्थाबाट हामी निर्माण कार्यहरू अगाडि बढाएको। पानीको लागि कति उठाउनु भएको छ? हामीले त्यसैमा जोडेर चाहिँ एक घरको 10,000 अथवा त्यही हातमा प्रति हातमा पानी र बाटोलाई जोडेर। जस्तै अध्यक्षज्यू अब यति बेला लकडाउन खुलेको छ, केही महिना अगाडि चाहिँ अब नेपाल सरकारले लकडाउन पनि गर्यो र कोरोनाको महामारी पनि थियो। हामीलाई सम्पत्ति भन्दा पनि हामी बाँच्नुपर्छ भन्ने हामी ठुलो सोच लिएर हामी लकडाउनमा बस्यौँ। र यो टोलमा चाहिँ त्यति बेला कतिको सहज र असहज भयो त? कतिको जस्तै कुनै मान्छे व्यक्तिहरू टोलमा बसोबास गर्ने व्यक्तिहरू बाहिरबाट आइराख्दा क्वारेन्टाइन राख्नुपर्ने के कस्ता सहज र असहज भयो? नमस्कार। यो टोलमा त्यस्ता खालको अप्ठ्याराहरू त केही परेन। अनि बाहिरबाट जुन आउने मान्छे एउटाले एउटा उसको बनायो, तपाईँहरूले टोलमा कोही त्यस्तो बाहिरबाट आउने मान्छे छ अथवा आयो कोही हुन्छ नि विदेशतिर गएर बस्नु, ती मान्छे आयो भने हामीलाई टोल वडाले तपाईँलाई यस्तो मान्छे आउँदैछ हामीले एउटा सिफारिस दिएर अनि त्यो टोलले सिफारिस गरेपछि उनी होम क्वारेन्टाइन उसमा बसे। त्यसरी भयो, बस्ने 4-5 नै भयो कि 4-5 त्यसरी भयो। अब त्यस्तो खासै किसिमको अप्ठ्यारो भएन। र बेला बेलामा अब वडाबाट मार्फत ल्याएर हामीले चाहिँ त्यो राहत पनि 2 पटक बाँड्यौँ, 2 पटक हामी त्यसरी बाँड्यौँ। अब खासै त्यस्तो खालको समस्या भएन। म अब आमा समूहको अध्यक्ष जान चाहन्छु। यति बेला हाम्रो देशको राष्ट्रपति पनि विद्यादेवी भण्डारी हुनुहुन्छ, हामी गर्व गर्नुपर्छ, महिला हुनुहुन्छ। केही 2 दशक 3 दशक अगाडि हामीले सम्झिने हो भने महिलाहरू थिचोमिचोमा थिए, जबकि उहाँहरू बोल्न सक्नुहुन्थेन राम्रो अगाडि, अथवा आफ्नै श्रीमानसँग पनि श्रीमानलाई गर्दा डराउनुहुन्थ्यो होइन। त्यो कुराहरू धेरै यहाँहरूलाई पनि केही घटनाहरू याद छन्। जस्तै कि अब यहाँ अब यति बेला आमा समूहको अध्यक्ष हुनुभएको छ एउटा
जनजातिबाट गुरुङ पनि हुनुहुन्छ। गुरुङको भन्यो भने हिजो गुरुङभन्दा बाहुनहरू धेरै टाढा थियो किन भन्नु त, हिजोको घटना हामीलाई याद छ। त्यही भएर यहाँले अब त्यो जस्तै कोही धेरै महिलाहरू हुन्छ उहाँ चाहिँ होइन म थिचुमिचु जस्तो बस्नु भएको छ, म चाहिँ केही बोल्न सक्दिनँ, म चाहिँ अगाडि बसेर के गर्न सक्दिनँ, म कोहीसँग केही पनि गर्न सक्दिनँ, भयो म केही गर्दिनँ भन्ने खालका महिला दिदीबहिनी आमाहरूलाई के सन्देश दिन चाहनुहुन्छ अध्यक्षज्यू? पुनः धन्यवाद। हजुरको यो जुन चाहिँ क्वेसन मलाई एकदमै चाहिँ मुटुमै भिजेर आएको छ। हाम्रो नेपालको राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी हुनुहुन्छ होइन, गर्वको कुरा। अहिले नेपालले चाहिँ राष्ट्रपति पनि के अरे महिला नै पाएको छ र महिलाहरूको हक अधिकारको विषय गर्दाखेरि राष्ट्रपति पनि अलिकति चाहिँ पावरफुल हुनु पर्यो। पावरफुल राष्ट्रपति भए मात्रै चाहिँ यो देशको महिलाहरूले चाहिँ अलिकति निकास पाइन्छ, नत्र त्यो चाहिँ असम्भव छ। महिलालाई सिटमा राखेर मात्रै नै अर्थ छैन कि होइन, उसलाई चाहिँ एक्टिभ बनाउनु पर्यो होइन। र हो हुन त तैपनि एक्टिभ बनाउनु पर्यो। उहाँ नै एक्टिभ भयो भने पो बल्ल देशको चाहिँ पुरा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ अलिकति अगाडि बढ्ने चाहिँ मौका पाउँछ। तर त्यस्तो कुरालाई पनि हामीले चाहिँ त्यति धेरै हेर्नु भएन। राज्यको आफ्नै पोलिसी छ, तर स्थानीय हाम्रो यहाँ चाहिँ के छ भने हामी पहिल्यैबाट चाहिँ अब पहिला आमासम्म भन्ने आमा पार्टी भन्ने, त्यतिखेर त अझ आमा पार्टी भन्ने होइन, आमा पार्टी भनेर चाहिँ दिदीबहिनीहरू नाचगान गर्ने होइन, पूजा आजा हुँदाखेरि जाने, अलिअलि चाहिँ पोस्ट कलेक्सन गर्ने, अनि त्यसपछि सामूहिक रूपमा चाहिँ भाडाहरू किन्ने होइन, सानो सानो भोट भत्यारहरू जुन छ त्यो चाहिँ त्यसको लागि चाहिँ त्यो भाडाले चाहिँ आवश्यकता पुरा गर्ने, त्यस्तो गर्दै आउँदा अहिले आएर चाहिँ हाम्रो टोलको दिदीबहिनीहरू यो चाहिँ कस्तो खालको टोल छ भने हामी एउटा गाउँले होइन, हामी विभिन्न गाउँ ठाउँबाट मैले हजुरलाई राखेको प्रश्न चाहिँ के हो भने हजुर कति बेला आमासम्मको अध्यक्ष हुनुहुन्छ, उहाँले अब यो टोलमा एउटा समाज भवन पनि निर्माण गरिसक्नुभयो, एउटा धेरै राम्रो काम हो, उल्लेखनीय काम हो। हजुर जस्तै महिलाहरू दिदीबहिनीहरू जहाँ उहाँहरू किचनमिचनमा गर्नुभएको छ, त्यहाँदेखि म समाजमा गएर बोल्न पनि सक्दिनँ, माइक समाजदेखि डर लाग्छ, कोहीसँग बोल्दा जस्तै आफ्नै श्रीमानसँग नै पीडित हुनुहुन्छ, आफ्नै सासूसँग नै पीडित हुनुहुन्छ नि होइन, आफ्नै दाजुभाइसँग नै पीडित छ। ती महिलाहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ? उहाँको लागि चाहिँ के भन्न चाहन्छु भने हामी महिला दिदीबहिनी भनेको चाहिँ पुरुष र महिला बराबर नै होइन। हामीले आफ्नो घर बनाउन हामी दुईजना अगाडि बढ्नुपर्छ होइन। श्रीमानले जो भन्नुहुन्छ त्यही कुरालाई मात्रै मान्ने पनि हामी होइन। हामीले चाहिँ हाम्रो घर परिवार जसरी चलाउँछ त्यसरी समाज पनि चलाउने चाहिँ हामीमा हुनुपर्छ भनेर हाम्रो यो टोलको दिदीबहिनीहरूलाई चाहिँ मैले त्यसरी भन्छु। र उहाँहरू चाहिँ आउनुहुन्छ पहिला चाहिँ हामीलाई अब फर इक्जाम्पल लागि हामी माइकमा बोल्न पनि त अहिले त्यही भएर अहिले चाहिँ हाम्रो दिदीबहिनीहरू एकदमै चाहिँ अगाडि आउनुहुन्छ, उहाँहरू माइकमा पनि बोल्नुहुन्छ। तर बरु होइन हामीले चाहिँ राज्यलाई के भन्छ भने हामीलाई उद्घोषक तालिम भनेर हामी दिदीबहिनीहरूलाई चाहिँ मिटिङमा कुरा राखेर यसरी माग्ने चाहिँ हामीले गरिरहेको थियो। अझै पनि जस्तै म्याडम अब वडाबाटै अथवा यहाँकै आमा समूहकै सक्रियतामा हरेक महिना जस्तो जनचेतनामूलक कार्यक्रम होइन, अब नेतृत्व विकासका तालिमहरू एउटा सेड्युलै बनायो। जस्तै अरू तपाईँहरू हरेक महिना मिटिङ बस्नुहुन्छ नि त, हो त्यस्तै यसलाई पनि नियमित रूपमा गर्दै भने त हरेक महिलाहरू अगाडि बढ्न पाएर अगर जति महिलाहरू दिदीबहिनीहरू जति आमाहरू अगाडि बढ्नु भनेको हाम्रै घर राम्रो हुनु हो, हाम्रो समाज राम्रो हुनु हो। समाज राम्रो भएपछि टोल राम्रो, टोल राम्रो भएपछि हाम्रो देश त्यसै राम्रो हुन्छ होइन। त्यही भएर सर हामीले मासिक मिटिङ पनि राख्ने गरेछौँ होइन। अनि त्यति मात्रै भएन, दिदीबहिनीहरूले चाहिँ सानो एउटा बचत समूह भनेर होइन, अब आफूले चाहिँ खर्च गरेको सहकारी चाहिँ हाम्रो आफ्नै सहकारी चाहिँ जनजाति नभइकन हामी चाहिँ छुट्टै हो। तर 4-5 टोलको चाहिँ छ कि, तर यो सुरुवात चाहिँ नि हाम्रो यहीँबाट भएको होइन। अब त्यहाँ पनि नभइकन हामी आफूले आफूसँग चाहिँ अलिकति बचेको पैसा महिनामा अलिअलि जम्मा गर्ने, जसको कारण हाम्रो दिदीबहिनीहरू फेरि मिटिङमा आएर केही कुराहरू छलफल गर्ने होइन, हामीलाई के आवश्यक छ भन्ने कुराहरू छलफल गर्नलाई पनि उहाँलाई त्यो पैसा चाहिँ थोरै भए पनि ल्याएर जम्मा गर्ने र कि यहाँ भएको मिटिङमा भएको र टोलमा भएको गतिविधिहरू उहाँहरू सबैले थाहा पाउन् भनेर हामीले चाहिँ यसरी बेला बेलामा मिटिङ गर्ने होइन। केही पऱ्यो भने चाहिँ घर गएर होइन यस्तो शान्तिमा अब चाहिँ हुन्छ नि घरमा होइन, यताउता हो यस्तो कुराको लागि पनि हाम्रो आमा समाजको चाहिँ समिति गएर छलफल गर्ने होइन, उहाँलाई चाहिँ कुराकानी गर्ने यस्तो कामहरू चाहिँ गरिरहेको छ। अरू त हुन्छ म्याडम। अन्त्यमा माछापुच्छ्रे एफएम मार्फत के भन्न चाहनुहुन्छ अध्यक्षज्यू? नमस्कार।
माछापुच्छी एफएममा जस्तै भयो हाम्रो सचिवजीले एउटा गोडाको कुरोमा सम्झना आयो। हामीले जुन इस्टिमेट गराउनु भनेर गएका थियौँ, इस्टिमेटको अनुसार हामीले लाग्यो कति आउँदो भनेर निवेदन दिनु गएको। हामी इस्टिमेट मागेका थियौँ वडामा। अध्यक्षले के भन्यो भने यसलाई दर्ता गरेर मात्रै राखिदिनु भयो कि इस्टिमेट गरिदिनु भनेर यो प्राविधिकमा त्यो पनि लेखिदिन सक्नु भएन कि एउटा त्यो हामीले यो निवेदन दर्ता गर्नु भयो भने हामी इस्टिमेट माग्नु भएको वा अध्यक्षले त्यो लगाइदिनु भयो दर्ता गरेर राखिदिनु। हाम्रो काम एउटा थियो, अध्यक्षले त्यसरी गरिदिनु भयो। एउटा कुरा त त्यो भनेसँग त्यो भयो। अर्को कुरा हाम्रो टोलमा अहिलेसम्म हाम्रो टोलभित्र सबै भएका बाटो पुरानो बनाएको बाटो भत्किने कुरो अलग कुरा छ, पिचबाट भत्किने कुरो। हाम्रो टोलमा बनाउनु पर्ने बाटा कोही पनि छैन। जस्तै हाम्रो टोलभित्र बाटाहरू पुरै भइसकेको छ, खानेपानी प्रत्येक घर घरै पुगेको छ। अब यो पुनः यो बाटो जुन गोबर ल्याब गर्नुपर्ने हुन्छ कि यसलाई फेरि पिचै गर्नुपर्ने हो कि यस्तो हामी यो तयारीमा छौँ। र अर्को कुरो यसमा हामी यो प्रत्येक उसमा सोलर बत्ती राख्ने स्टिममा पनि हामी छौँ। सोच हाम्रो छ होइन। अब त्यो कतिसम्म सन्दर्भ हुन्छ फेरि यो कुरा राख्दै अब हाम्रो हुन्छ। हस्, धन्यवाद। टोलकी उपाध्यक्ष जोसँग जान चाहन्छु। सर एकपल्ट मैले अहिले मैले राखेको कुरो यही हो। टोल विकास संस्थाले इस्टिमेट गराएका हुनाले यो गरेर दर्ता गरेर राखिदिनु। अब जुन प्राविधिक लागि इस्टिमेट गरी जानकारी भन्ने पनि तोक्लाउन नसकेर दर्ता गरेर राख्ने भने तोक्लाइदिनुहोस्। के यो ठिक छ कि ठिक होइन? बेसी भयो। इस्टिमेटमा आएको हामीले अब यो नि ओडाले यस्तो कुरोले सकेन भने हामी प्रदेश सरकारसँग पनि हात गरेर राख्यौँ, महानगर जान्थ्यौँ। अब कहीँ कतै अब ओडाको आफ्नो बजेटमा भएन, उसको बजेटले धानेन भने हाम्रो तपाईँले जाने त्यो दैले पनि छेकिदिनु हो क्या। हामी इस्टिमेट मागेको दर्ता गरेर राख्यो भन्नु गएको त होइन नि त। त्यसले गर्दाखेरि अब यो स्थानीय ओडाले हाम्रो विकासमा कति सहकार्य गरेन। अब यहाँको हाम्रो सामाजिक विकासको सुसुमलाई जिम्मेवारी कति पुरा भयो कि भएन हामी त एउटा गरेर इस्टिमेट गराइदियो। किन त्यहाँ नेपाल सरकारको अथवा स्थानीय सरकारको प्राविधिक हुनुहुन्छ, त्यहाँ इन्जिनियरले यसको लम्बाइ चौडाएर यसमा लाग्ने मेटेरियल्सका बारेमा एउटा निकाल्थ्यो। बजेटिङ गरेर भयो इस्टिमेट त लागेको इस्टिमेट यति लाग्यो भने यतिसम्मको लागि यो एक वर्ष तपाईँले आधा गर्नुहोस्, अर्को वर्ष आधा गर्नुहोस् भनेर हामीले अगाडि बढ्ने बाटो पनि सहज रूपमा निकास नदिएपछि हामी अब के भनेर आउने निराश एकदम ओडाले हामीलाई सपोर्ट गरेकै गरेन। अब यहीँबाट सबै छ। म फेरि अन्तिममा जान चाहन्छु। जनजागरण टोलकी अध्यक्ष उपाध्यक्ष, यहाँको टोलमा भावी योजनाहरू के छन्? अब के गर्न चाहनुहुन्छ? के छ यहाँ केही सोच राख्नु भएको छ? विभिन्न मिटिङ पनि बस्नुभयो होला, माइन्ड पनि उठाउनुभयो होला, के छ? पुनः धन्यवाद मासुको। हाम्रो भावी योजना के छ भन्दाखेरि विकासको क्रम त कहिल्यै पनि सिद्धिन्न। भावी योजना गर्दै गर्दा हामी अब यो भवनको फेरि दोस्रो तलाकै सिलसिलामा छौँ। दोस्रो तलाको सिलसिलामा छौँ र हामी यो पनि गर्दैछौँ। अब भावी योजना हाम्रो यही हो। हाम्रो अध्यक्ष सचिवजीले भनिसक्नुभएको छ, हामी अब बाटोको विषयमा उहाँलाई गर्दैछौँ र आउने योजनाहरू विकासको क्रममा आउँदै गर्दा गर्दै गर्छौँ भन्ने चाहिँ अब मेरो भनाइ छ। हुन्छ, धन्यवाद।